नमस्ते सबैजनालाई म सम्झना तामाङ मैले हिजो अस्ति 23 गते मात्रै मैले सरस्वती बहिनीको छोटो भिडियो मैले लाइभ मार्फत पोस्ट गरेको थिएँ आज त्यो भिडियो मार्फत चाहिँ हाम्रो सारा हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुभयो त्यसैले जति सक्दो हामीले सहयोग जतिजनाले सहयोग गर्नुभएको छ उहाँहरू प्रति धेरै धेरै धन्यवाद दिँदै उहाँहरूले गर्नुभएको सहयोग आज मैले सामानहरू ल्याएको छु र म केही रकमहरू हस्तान्तरण गर्नेछौँ दाई आउनुहोस् है मैले बिरामीको लागि चाहिँ अहिले हामी झापा मोरङको उर्लाबारीमा छौँ र बहिनीको लागि हामीले केही रकम हामीसँग कलेक्सन भएको थियो त्यसले गर्दा हामीले सामानहरू ल्याएर आएको छौँ र यो सामान लैजाउँ जतिजनाले सहयोग गर्नुभयो धेरै धेरै धन्यवाद है म डिटेल्स मैले नाम पनि भन्नेछु हजुरहरूलाई र बहिनीको लागि एउटा बहिनीको चाहिँ समस्या भनेको मृदण्ड भाँचेको कारणले गर्दाखेरि उहाँको चाहिँ पाँच थर हाङमा घर गई अहिले हाल चाहिँ उपचारकै क्रममा दिदी बहिनीको घरमा बसिरहनु भएको रहेछ त्यसले गर्दा मैले सकेसम्म सामानहरू ल्याएर आएको छु त्यो लाठीहरूले भन्छ नि त अहिले बिरामीको रुममा हामी प्रवेश गर्दैछौँ हजुरहरूले सहयोग गर्नु भगवान् म अहिले बहिनीको रुममा आइसकेको छु है बहिनीको रुममा आएको छु सबैजना नमस्ते है नानी नमस्ते हुन्छ ल आउनुहोस् न एकचोटि आउनुहोस् त तपाईँ ठिक छ म तपाईँहरूलाई सबैजना मेरो लाइभ मार्फत जोडिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु अहिले चाहिँ म बहिनीको थोरै कन्डिसन देखाउन गइरहेको छु बहिनी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले तपाईँको लागि धेरै सहयोग गर्नुभएको छ होइन जसले गर्दा आज मैले त्यही सहयोग उठाएर चाहिँ अब जतिले सहयोग गर्नुभएको छ म तपाईँ मार्फत आइपुगेको छु तपाईँ के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न नमस्ते सबैजनालाई लाइफ हेरिरहनु भएको छ होला सम्झना दिदी दिदीको उहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मलाई सहयोग गरिदिनु भएकोमा मनमुटुबाट एकदमै धेरै धन्यवाद दिन चाहन्छु जति पनि मलाई सहयोग गरेर साथ दिनुभएको छ सम्पूर्णलाई धन्यवाद मनमुटुबाटै भन्न चाहन्छु रुनु हुँदैन है अब अझै सपोर्ट गर्दै हुनुहुन्छ होइन सबैजनाले है त्यसैले बहिनीको अलिकति मैले कन्डिसन हजुरहरूलाई देखाउन खोजिरहेको थिएँ होइन नानीको चाहिँ यहाँ म तपाईँहरूलाई घाउहरू देखाउन गइरहेको छु है अनि त्यसले गर्दाखेरि नानीको यो ढुङ्गाले लागेको कारणले गर्दाखेरि यस्तो भएको छ होइन तिमी रुनु हुँदैन है तिमी रुनु हुँदैन र उहाँको चार वर्ष अगाडिको घाउहरू छ होइन हजुरहरूले हेर्न सक्नुहुनेछ यो घाउ अब उहाँको चाहिँ घाउहरू उहाँलाई चाहिँ क्याथेटराइजेसन गरेर राख्नु भएको छ है त्यसले गर्दाखेरि यो घाउ अहिले हजुरहरूले राम्रोसँग हेरिदिनु होला यो घाउहरू निको हुँदैछ बिस्तारै भनौँ न चार वर्ष भयो त्यसैले गर्दाखेरि बहिनीको कन्डिसन कम्बरदेखि उँधो कुनै पनि ठाउँ चल्दैन त्यसैले गर्दाखेरि नानी सबैजनाले अहिले शिशिर केसी दाईले भन्दै हुनुहुन्छ मैले नि तिम्रो लागि धेरै सहयोग जुटाउँदैछु भनेर भन्नुभएको छ दिलकुमार कुलुङ राई गुटवर्क भन्नुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद है सबैजनालाई नमस्ते फेरि पनि सबैजनालाई धन्यवाद दिन चाहन्छु मलाई सहयोग गरिदिनु भएकोमा एकदमै धेरै साथ दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु रुनु हुँदैन ल तिमी एकदम ज्ञानी हुनुपर्छ तिम्रो लागि सबैजनाले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूले एकदमै सहयोग गर्नुहुन्छ है तिमी अब रुनु हुँदैन त्यसरी उहाँको चाहिँ जन यहाँ सरस्वती बहिनीको दिदी जेठी दिदी हुनुहुन्छ नमस्ते दिदी हजुर अहिले यहाँ बस्नुभएको कति भयो हजुरहरू हजुर उहाँलाई म यहाँ मेरो साथी उहाँ मार्फत चाहिँ मैले नानीको केही सहयोग रकमहरू जुटाउन खोजिरहेको छु साथी तपाईँ पनि केही भनिदिनुहोस् न तपाईँहरूले यसरी नै हेल्प गरेर साथ दिनुहोला धेरै भयो धेरै होइन सहयोगी मनहरूलाई धन्यवाद एकदमै नाजुक अवस्था छ तपाईँहरूले बुझिदिनु होला हामी नेपाली त्यसै भए पनि हामी गर्व गर्छौँ किनकि हामी सहयोगी मन भएका हुन्छौँ होइन यस्तो स्थिति तपाईँहरूले देखिहाल्नुभयो सायद भनिरहनु पर्दैन तपाईँहरू बुझ्नुहुन्छ हुन्छ यता हुनुहुन्छ
बिरामी सरस्वती बहिनीको दिदी हुनुहुन्छ नमस्ते सबैजनालाई ठीकै छ उहाँहरू सबैजनाले हेर्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न जति पनि मेरो बहिनीको लागि सबैजनाले सहयोग हेल्प गरिदिँदै हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु फेरि पनि धेरैजना सबैजनाले सहयोग गरिदिनुहुन्न भन्न चाहन्छु धन्यवाद आमा मुनिको दिदी भने जस्तै तपाईँहरूले जसरी बहिनीको अहिले सेवा गरिरहनु भएको छ दिदीले एउटा आज आमाको भूमिका निर्वाह गरिरहनु भएको छ तर तपाईँको आँखामा जति हामीले आँसु देखिरहेको छौँ हुन त घाउ सबैलाई नै दुख्छ तर घाउको मलङ बनेर हामी आइसकेको छौँ तर सबैजनाले अहिले मेरो लाइभमा जोडिरहनु भएको छ उहाँहरूप्रति म पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र केही सामानहरू हामीले रकम जुटे अनुसार हामीले केही सामान ल्याएको छौँ यो सामान चाहिँ यहाँ बिरामीको दिदीहरू हस्तान्तरण तपाईँ आउनुहोस् त तपाईँ बस्नुहोस् त तपाईँ बस्नुहोस् यो हामीले बहिनीको लागि है यो सुनाउनुहोस् है म तपाईँलाई देखाउन चाहन्छु यहाँ टिस्यु पेपरहरू छ है तपाईँहरूलाई यो चाहिन्छ नि त किनभने तपाईँहरूसँग हिजो पैसा थिएन होइन त्यसले गर्दा यो पनि राख्नुहोस् है यो टिस्यु पेपर भयो यो नानीलाई एकदम घाउ सफा रहोस् है यो चाहिँ देखाइदिनुहोस् सिस्टर है अनि यहाँ अर्को पनि छ यो कटनहरू मैले घाउ सफा गरिदिनको लागि घाउ सफा गर्नको लागि हो यसरी एकछिन म सबै देखाइदिन्छु ल दिदी आउनुहोस् त यहाँ समाइदिनुहोस् त ठिकै छ अहिले COVID-19 बेलामा होइन लकडाउनको बेलामा यति हामीलाई यति देश विदेशबाट माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सर्वप्रथम त मेरो बोल्ने कुनै शब्द नै छैन होइन जो कोही तपाईँले 4 वर्षदेखि उहाँले आफ्नो जिन्दगी बेडमा रहनु भएको छ होइन आज उहाँको उहाँहरूले आँसु बगाइरहनु भएको छ तर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले त्यही आँसु नबगोस् र उहाँको स्वास्थ्य लाभको कामना होस् भनेर केही सहयोग गर्नुभएको थियो मैले त्यही सहयोग रकम जुटेको कारणले गर्दा आज मैले सामानहरू ल्याइसकेको छु तपाईँहरूलाई म देखाउन चाहन्छु होइन यो तपाईँहरू समाउनुहोस् होइन यो नानीलाई यो पाउडर त्यो उहाँलाई कोल्टे पारेर पाउडरहरू तपाईँ लाउन सक्नुहुन्छ सेनिटाइजरहरू छ है यसमा डिटेल्स बेटालिनहरू भयो होइन यो ग्लोभ्स नानीलाई बनाएर दिनुहोला है यो सेनिटाइजरहरू दिनुहोला यो तपाईँलाई भयो र साथसाथै हामीले नानी यहाँनिर मास्कको पनि आवश्यकता भएर हामीले मास्क पनि ल्याएर दिएको छ यो हाम्रो र नानीको अब के हो पहिला बच्चा हुनुहुन्थ्यो अहिले उहाँको मेन्सुरेसन साइकल पनि स्टार्ट भएको कारणले गर्दाखेरि हामीले प्याडहरू पनि ल्याइसकेको छौँ टिस्यु पेपरहरू हामीले मलाई यहाँ दिँदैछौँ अनि अर्को भनेको खोइ त्यो विचेरहरू चाहिँ विचेरहरू त्यो कार भयो म ल्याइदिन्छु र त्यसै गरी अर्को पनि र यो पनि हामीले जति पनि सहयोग जुटेको छ हामीले यो डाइपर ल्याइदिएको छौँ हामीले यो बिरामीको लागि व्हील चेयर ल्याइदिएको छौँ त्यो त खोलेर अब चाहिँ बिरामीलाई तपाईँले यो व्हील चेयर जडान गरिसकेपछि नानीलाई व्हील चेयरमा राखेर हामीले घुमाउन सक्छौँ है त्यसले गर्दा हामीले यहाँ डाइपर अर्को पनि हामीले बहिनीलाई एकदमै डाइपरको निट भएको देखेको कारणले गर्दाखेरि हामीले यहाँ ल्याइसकेका छौँ र पैसा यसमा चाहिँ हामीले जति नै रकम उठाएर जति पनि हामीलाई नेपालीले सहयोग गरिदिनु भयो मैले पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु साथसाथै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जहाँ युएस अस्ट्रेलिया नर्वे क्यानाडा भुटान अफगानिस्तान मलेसिया साउदी दुबईबाट धेरैले मलाई सहयोग गर्नुभएको छ उहाँहरू जो जसले सहयोग गर्नुभएको छ म एकचोटि हजुरहरू म उहाँहरूको नाम भन्न चाहेँ नर्मा तामाङ युएसबाट हुनुहुन्छ सुरज खड्की विकास घिसिङ टेकबहादुर गुरुङ भुवन गुरुङ गोपाल राई लाक्पा शेर्पा सुकमाया तामाङ सङ्गीता तामाङ यी लगायत यदि हामीले सम्पूर्ण रकमहरू चाहिँ जम्मा गरेर सामान र लगायत पैसा हामीले केही रकम हामीसँग थियो र त्यो रकम पनि हामी हस्तान्तरण गर्न गइरहेका छौँ बहिनी यहाँ चाहिँ
हामीले हामीलाई सहयोग गर्नुभयो जुन मैले लगाएको भिडियोमा हैन सबै जनाले शेयर गरेर सबै दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुभयो त्यसले गर्दा अझै पनि नानीको उपचार गर्नको लागि हामी सबै जुटिरहेका छौं र हाम्रो सबै नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुहुन्छ र यसमा चाहिँ 52,000 छ तपाईहरु दुई जना लिनुस् न है र एता नानीलाई पनि बिरामीकै हातमा कन्सेसन हुन्छ नि त है नानीको हातले त ठीक छ मैले चाहिँ यहाँ फोकस गर्नु होला संगीता सिस्टर मैले बहिनीलाई जति रकम जुटेको रकम मैले 52,000 रकम हस्तान्तरण गर्दैछु अझै पनि हजुरहरुले धेरै भन्दा धेरै सहयोग गर्नु होला र म के भन्न चाहन्छु भने बहिनीको एकदमै नाजुक अवस्था छ जो तपाईहरु हेर्न पनि सक्नुहुनेछ मैले हिजो अस्ति पनि गरे थिए कति कुरा मैले आफ्नो सोशल सामाजिक सञ्जाल मार्फत कति कुरा मैले रिटर्न गर्न सकेको छैन होला मेसेज रिप्लाई गर्न सकेको छैन होला त्यसको लागि एकदमै क्षमा प्रार्थी छु र भन्दै नानीको स्वास्थ्यको लागि र नानीको के खर्च अझ हामी उपचारको लागि भनेर चाहिँ यो मैले जति जना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हुन्छ उहाँहरुले सहयोग गरेको चाहिँ मैले हजुरलाई दिनेछु है यो पैसा तपाईहरुले नानीको राम्रोसँग गर्नु होला ख्याल गर्नु होला है राम्रो सबैको उपचार गर्नु तपाईहरु के भन्नुहुन्छ उहाँ भन्न सक्नुहुन्छ नमस्ते मेरो नाम चाहिँ जमुना श्रेष्ठ हो म सरस्वतीको दिदी हो है मेरो बहिनीको लागि जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुले सबैले सहयोग गर्नु भएको छ उहाँहरुलाई म हेर्दादेखि नै धन्यवाद दिन चाहन्छु र अझै पनि सहयोग गरिदिनु होला मेरो बहिनीलाई निको हुने बनाइदिनु होला नमस्ते मेरो नाम लक्ष्मी श्रेष्ठ हो मेरो बहिनीको लागि सबैजना दाजुभाइ दिदीबहिनीहरू सबैजनाले यत्रो सामान यत्रो रकम उयो गरेर गरिदिँदै हुनुहुन्छ सहयोग गरिदिँदै हुनुहुन्छ मेरो बहिनी यत्रो नाजुक अवस्थामा छ सबैजना अझै पनि दाजुभाइ दिदीबहिनीहरू सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु नमस्ते हुँदै म बहिनीलाई पनि अलिकति देखाउन चाहे बहिनी ल यसरी नै हामी अझै पनि सहयोग जुटाउने छौँ होइन रुनु हुँदैन अब तिमी यसरी रुनु हुँदैन एकदम स्ट्रङ हुनुपर्छ तिमी ठिक हुन्छौ है त्यसैले गर्दाखेरि हाम्रो जति पनि मेरो लाइफमा अहिले धेरैजना जोडिसक्नु भएको छ उहाँहरूले सेयर गर्नुहुन्छ सहयोग गर्नुहुन्छ त्यही भएर रुनु हुँदैन है एकदमै रुनु हुँदैन र उहाँको चाहिँ यस्तो छ है तपाईँहरूले हेर्न सक्नुहुनेछ एकदम बिजोग स्थिति छ होइन अब उहाँहरूको यस्तो छ कि गाउँ यस्तो छ होइन एकदम बिडसोर भइरहेछ है त्यसले गर्दाखेरि है उहाँहरूको चाहिँ यस्तो छ रुनु हुँदैन है सबैले त्यही भन्दै हुनुहुन्छ थ्याङ्क यू सबैजनालाई है मेरो लाइफमा जोडिनुहुने सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु रुनु हुँदैन ल नानी भन्दै आज चाहिँ म हाम्रो केही हाम्रै दमकको पत्रकार मञ्चबाट चाहिँ हाम्रै दाई पनि आउनु भएको छ दाई नमस्ते हजुरलाई पनि केही हजुरले अहिले बहिनीको सरस्वती बहिनीको चाहिँ विगत 4 वर्षदेखि यो मृदण्ड भाँचेर चाहिँ उहाँको चाहिँ यहाँ दिदीको घरमा उपचारको क्रममा ल्याउनु भएको रहेछ र आर्थिक अवस्था कमजोर भएको कारणले हामीले पनि केही सहयोग रकम जुटाएको थियौँ र यसमा कसरी गर्ने के गर्ने बारेमा हजुरले अलिकति प्रश्न हुनुहोस् न सर्वप्रथम त यो साथ र सहयोगले आज सरस्वती बहिनीको जुन त्यो के अरे गोठाला गर्न जाँदाखेरि चाहिँ भिरबाट लडेर मेरुदण्ड पछाडिको करङमा चाहिँ थिचेर भाँचिएको अवस्थामा रहेर उहाँलाई नोबेलसम्म लगेर उपचार गर्दाखेरि त्यहाँबाट अझै धेरै पैसा लाग्ने कुराहरू उहाँको परिवारले गर्नुभएको छ त्यो धेरै पैसा लाग्ने हुँदा र नोबेल विराटनगर हस्पिटलबाट अन्यत्र लानुपर्ने कुरा हुँदाखेरि चाहिँ नसकेर यहाँ ल्याएको कुराहरू हामीलाई जानकारी दिनुभयो अहिले हामीले कुराकानी गर्दा अब यो हुँदाखेरि अहिले जति यो पहिलो चरणमा देश विदेश स्वदेश र विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले सरस्वती श्रेष्ठको लागि जुन सहयोग गर्नुभएको छ अहिले 4 वर्षदेखि चाहिँ ओछ्यानको ओछ्यान हुनुहुन्छ उहाँलाई अझै कति रकम लाग्ने हो कुन ठाउँमा लगेर उहाँको उपचार गर्दा उहाँको छिटो स्वस्थ हुन सक्नुहुन्छ त्यो कुरा गर्नको लागि पहिला त मुख्य पैसाकै आर्थिकै आवश्यकता हुने हुँदा यो एकजना नेपाली बहिनी जो सरस्वती श्रेष्ठलाई प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफूले
खादै गरेको केही खाजाको खानेक्रममा 2 रुपैयाँ जोगाएर चाहिँ उहाँलाई सहयोग गर्नुभयो भने यस्ता धेरै सरस्वती श्रेष्ठ बहिनीहरू सरस्वती श्रेष्ठ जस्ता नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वस्थ रहनुहुन्छ र यो काममा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको स्वदेश तथा विदेशमा रहनुहुनेहरूले सहयोग गर्नुहोस् भन्ने आग्रह र अनुरोध गर्छौँ र अहिले जतिले सहयोग गर्नुभयो उहाँहरूलाई हाम्रो पत्रकार मञ्च दमकको तर्फबाट स्टार एफएम दमकको तर्फबाट र म मन कुमार गदालको तर्फबाट हार्दिक धन्यवाद आभार व्यक्त गर्दछु। धन्यवाद दाई। यता पनि सहयोगकर्ता पनि आउनु भएको छ, हजुर के भन्न चाहनुहुन्छ? नानीको लागि सबैले सहयोग गर्नुहोला, नानीको हुने बनाउनुपर्छ, म निकै पार्नुपर्छ, बिजोकै छ बिचराको, त्यति नै भन्न चाहन्छु। अब हेरेर अब के गर्नु, आँसु झर्छ, बोल्न सक्दैन, होइन, नानीको अवस्था देख्दा सहयोग गरिदिनु होला, त्यति हो मेरो नमस्कार। महिमा म्याम हजुर के भन्न चाहनुहुन्छ? मेरो पनि नमस्ते। होइन, यो अभियान चालेको लगभग 8 मन्थ भयो, होइन, आज यति खुसी छु, होइन, जबकि मैले मलाई पनि यस्तै अब दुःखी अनि गरिब र असहायहरूको, होइन, हामी पनि हुन त अब दुःखी नै छौँ, असहाय नै असहाय त छैनौँ, होइन, हामीसँग हात खुट्टा छ अनि हामीसँग पनि कति अभाव त हुन्छ र पनि ऊ जस्तो बेडमा सुतेर हाम्रो परेको छैन, हाम्रो हात छ खुट्टा छ, हामी गर्न सक्छौँ, होइन। अब यही देखेर मैले पनि 8 मन्थ अगाडिको कुरालाई चाहिँ आज सक्सेस भयो क्या, जहाँसम्म पुरा भयो, होइन, अब भन्दै हुनुहुन्थ्यो भाग्य निपाने दाई भन्दै हुनुहुन्थ्यो, अनि मैले पनि साथी सम्झना तामाङलाई चाहिँ, होइन, मेरो बेस्ट फ्रेन्ड हो, साथी हो, होइन, उसले पनि यस्तै यस्तै धेरै राम्रो कामहरू गरेको देखेँ अनि हामी चाहिँ भेटघाट भयौँ। भेटघाट हुने क्रममा चाहिँ आज लगभग 3 दिनको, होइन, 3 दिनको आज 3 दिन भयो होला हामी यो चालेको, होइन, तर एकदमै यो कदम चालेको 3 दिनमा चाहिँ यति धेरै राम्रो सपोर्ट पाइरहेका छौँ, होइन, एकदमै खुसी छ। अझ पनि तपाईँले हेल्प गरिदिनु होला, होइन, एकदमै नाजुक छ, अब भनिरहनु पर्दैछ। हुन्छ, हस्, थ्याङ्क यू। यता दिदी हुनुहुन्छ, दिदीले पनि मैले पनि भर्खरै सुनिरहेको छु, बहिनीको अवस्था यस्तो छ भनेर, सबैजना हेल्प गर्नुहोस्, म पनि गर्दै जान्छु। हुन्छ, हस्, थ्याङ्क यू दिदी। र अहिले हामी अलिकति निको पार्नुपर्छ नानीलाई। हुन्छ, ठिक छ, यता मलाई एकचोटि यो महिमा एकचोटि समय दिनुहोस् त। धन्यवाद यहाँहरू सबैजनालाई, है, सहयोग गरिदिनुभयो। हाम्रो एकजना दाइ हुनुहुन्छ, है, कमल रसाइली दाई हुनुहुन्छ, है, उहाँले पनि मेरो फेसबुक मार्फत उहाँले धेरैभन्दा धेरै सेयर गर्नुभएको छ। दाई तपाईँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण जो जति अहिले मेरो लाइफमा जोडिरहनु भएको छ र मेरो नेपाली दाजुभाइ दिदीबहिनीले जतिजनाले सहयोग गर्नुभयो त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अझै पनि यो मेरो भिडियोलाई एकदमै तपाईँहरूले सेयर, कमेन्ट, लाइक गरेर सारा नेपालीको र सारा सहयोगीको मनहरूमा, सारा सहयोगीको हातहरूसम्म पुर्याइदिनुहुन्छ भने मैले ठुलो आशा राखेको छु। र आज म धेरै बोल्न चाहिनँ किनकि मैले जति रकम जुटेको थियो, ज जसले मैले अघि नाम पनि भनिसकेको छु, उहाँहरूले सहयोग गर्नु भएर म यस ठाउँसम्म आइपुगेँ र उहाँहरूप्रति एकदमै हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु कि भोलि मैले सरस्वती बहिनीको लागि एउटा उपचार र उहाँलाई गर्न सक्ने, उहाँहरू हिँड्न सक्ने र यही ठाउँमा हिँडेर केही गर्न सक्ने मेरो आँखाले देख्न पाऊँ भनेर मैले यो अभियान सुरु गरिसकेको छु र सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै ल तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। है, बहिनीको राम्रोसँग ख्याल गर्नु, होइन, पीडा भनेको यस्तो हो, जो कोहीलाई हुँदैन भइसकेपछि उहाँको पीडा उहाँलाई थाहा छ, दुखाइ उहाँलाई थाहा छ, तर हाम्रो दुखाइको लागि सम्पूर्ण मलाम बनेर मेरो दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुभएको छ र एकदमै आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरूले बिरामीको राम्रोसँग ख्याल गर्नुहोला र यसरी आएको रकम हामी तपाईँ कहाँ हामी जसरी भए पनि हात पारिदिनेछौँ र अहिले तपाईँको के छ समस्या, के छ त्यो समस्यालाई हल गर्नुहोला भन्दै यो भिडियोलाई एकदमै धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र सहयोग गर्ने प्रति चाहिँ म एकदम मेरो एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आजको लाइभ म यति नै टुङ्ग्याउन चाहन्छु र माथि सम्पर्क नम्बर म बहिनी सरस्वती बहिनी लगायत म र मेरो दिदीहरूको नम्बर म माथि राखिदिनेछु। त्यस्तै भन्दै म बिदा हुन चाहन्छु। हस्, नमस्ते।
नमस्ते नानी लास्टमा उहाँलाई पनि एकचोटि देखाइदिनुस् न है खुसी छौ नि खुसी छौ अब ल अझै पनि सहयोग गर्नुहुन्छ है खुसी हुनुपर्छ नानी रुनु हुँदैन है तिमी रुनु हुँदैन अझै पनि तिमीले अपील गर्न सक्छौ हाम्रो दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुहुन्छ त्यही भएर है त नानी है खुसी छौ के भन्नु लास्टमा एकचोटि भन्नुस् त के भन्नु छ तिमीलाई सबैजनालाई मलाई जति पनि सहयोग गरिदिनु भएको छ म सम्पूर्णलाई हृदयदेखि एकदमै धेरै धेरै धन्यवाद दिन्छु अझै पनि तपाईँहरूको साथ र सहयोग अझै सपोर्ट चाहिएको छ मलाई बचाइदिनु होला थ्याङ्क यू भन्दै यसलाई फिनिस गरिदिनु होला